अब अहिलेको प्रायः जस्तोमा जेमा पनि केक काट्छ होइन, बर्थडे भनौँ, एनिभर्सरी, हरेक कुराहरूमा केक काट्ने गर्छ। हजुर, ठ्याक्कै मनहरी बजारबाट चयन खुर्सोको अलिकति भित्र नमस्ते केक बेकरी, माथि माथिको तलामा नमस्ते केक बेकरी सँगसँगै। हेलो गाइज, वेलकम टु माई च्यानल। तपाईँहरूलाई कस्तो छ? मलाई धेरै सन्चै छु। आज चाहिँ हजुरहरूको माझ न्यू भ्लग भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ अहिले घरबाट निस्केर केही ठाउँमा जाँदैछु। सरी, ए फ्यु मोमेन्ट्स लेटर। हेलो सोफिया, हाउ आर यु? वेयर आर यु गोइङ? मनारी। यहाँ आउँदा फेरि ठुलोबा पनि आउँदै हुनुहुन्छ। ठुलोबा कहाँबाट हो तपाईँ? भातखाएर आएको छ र टाढै अहिले चाहिँ तपाईँ घर धेरै छन् क्यारे होइन? यसरी ठुलोबालाई भेटेर आउँदा आउँदै हाम्रो सुनचुरी हाइवेमा आइपुगेँ। म यहाँ अटो पनि पाएँ जानु फेरि कसरी मनाहरी जाँदैछु। ल भाइ, भाइ पनि ठक्करक आइपुग्यो, यता लक्की जस पनि लाग्यो आजको दिन होइन भाइ। हेलो गाइस, सुनाचुरी हाइवेबाट अटोमा चढेर यसरी म नयाँ बस्ती पनि आइपुगेँ। हजुरहरूलाई सरस्वती नयाँ बस्ती लगाउँछौँ र नयाँ बस्तीका आमाबुवा दिदीबहिनीहरूले पनि सुकी जमिनमा खान लगाइ लगाएका छन्। मेलाको बोट पनि त्यतिकै देख्न सक्नुहुन्छ यहाँ दिदीबहिनी हुन्थ्यो। नयाँ बस्ती हुँदै साइडमा पनि आइपुगेँ। गाउँमै जन्मेको कारण गाउँ यस प्रकार रहेको छ। यो समय भनेको बारी जमिन साथसाथै जङ्गल पनि हरियाली हुने समय हो। हेर्नुहोला र यो बर्दपुर साइड हेरे पनि एकदम मनलाई आनन्द लिनुहोला। चारैतिर हरियालीले घेरेको बस्ती रहेको छ जसले चाहिँ स्वास्थ्यलाई धेरै फाइदा बनाउँछ। हरियाली वन जङ्गल धेरै अक्सिजनको भण्डार हो। हाम्रो जीवनमा अक्सिजनको त्यति नै महत्त्वपूर्ण छ। विदाउट अक्सिजन क्यानट लिभ, क्यानट सर्भाइभ। सो वी निड ग्रिनरी फरेस्ट। एकदम फेरि म बर्दपुरको बस्ती जगाउँदै रसको पनि आइपुगेको छु। यहाँ मेरो गुरुबाले हाम्रो आदरणीय विद्यार्थीहरूलाई पनि एकदम अटोमा चढाउँदै हुनुहुन्छ, उहाँ जस्तै हुनुपर्छ। आहा, मेरो भाइ एकदम यार समस्याको समाधान गर्ने व्यक्ति हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। मेरो भाइ बहिनीहरू पनि यसरी स्कुल जाँदैछन्। यहाँ
प्रशस्ता प्यारा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ भक्तपुर प्रस्थान गर्ने बाटो, के गर्नु गाउँमै गुल्केको केटो गाउँ प्यारो हुनुहुन्छ, सहर बजारमा हुर्केको भए अन प्रसाद बजार पुग्यो होला राम्रो राम्रो भनेर भाइ यहाँ हजुर अहिले सर्वसी गर्ने ठाउँबाट देख्न सक्नुहुन्छ। हजुरहरू यदि गाडी सर्भिसिङ गर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सल्लाह पनि दिन सक्नुहुन्छ हजुरहरूले के गर्नु हो के गर्न सकिन्छ कि भनेर, यसो गाउँमा बसेर भिडियो बनाएर खेलिरहेको छु, यसको लागि चाहिँ हजुरहरूले धेरै माया दिनुपर्ने हुन्छ। पिकअपको जसरी मेरो वानी बनाउनुको निम्ति हजुरहरूले मलाई त्यति नै हेल्प गर्नुभएको थियो, आगामी दिन पनि हजुरहरूले योभन्दा बढी हेल्प गर्नुहुनेछ भन्ने मलाई ठुलो आवेश लिएको छु। यहाँ रामण्डरको विद्यालय पनि आइपुगेको छ, हाम्रो भाइ बहिनीहरू पनि यसरी अलिअलि सकेको छ। यहाँ देख्न सक्नुहुन्छ रमण्डाको स्कुलको ग्राउन्ड, रमण्डा मलाई फेरी भिजाउन तर्फ पनि टच भइसकेको छ। यहाँ देख्न सक्नु कि वर्ष राष्ट्र के हुन्छ भन्ने छ, भिजाउन हुँदै यसरी फेरि तल्लो शिविर पनि आइपुगेको छु। हजुरहरूलाई सरस्वती शिविरको बस्ती पनि देखाउन चाहन्छु। यता हेर्यो भने खेत बारी प्रशस्त देखिन्छ, र माथिबाट हेऱ्यो भने शिविर बस्ती पर्छ यहाँ हेर्छ होला। यसले भनिन्छ तल्लो शिविर, जुन चाहिँ मनेरीको वनकारलाई भन्दा अलि तल पर्छ। यहाँ शिविर हुँदै यहाँ रोडटारी विद्यालय पनि आइपुगे, तर भाइ बहिनीहरू यसरी ओर्लदै छन् पुर्याएको छु पानीतिर मैले त कति पढ्दै हो सिस्टर भाइ चाहिँ हेर्दैको सक्नुहुन्छ गेट होइन भाइ, यता साइडमा हेऱ्यो भने चाहिँ मनोकामना मन्दिर पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हरेक वर्ष जात्रा लाग्छ, आज फेरि मन्दिर हुँदै यहाँ मनेरी वन कार्यालय पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी वन कार्यालय हुँदै हुँदै मनेरी बजार पनि आइपुगेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मनेरी बजार। हाम्रो मार्केट हो यो, अब अटोपाडा
पढेर जान्छु यता चाहिँ बेङ्जी जाने बाटो त्यही हेटौँडा मारेको बजार सरस्वती बजार घुमेर पेट पनि चिलायो अब चाहिँ मिलाउँदै लाग्दैछु छैन म हजुरले देख्न सक्नुहुन्छ हामीले खाजा के खुवाएको छौँ भनेर चाहिँ सबै देखौँ होला हेलो सोफिया हेलो ड्याड मेरो छोरीले चाहिँ यहाँ मोमो खाएर बसिरहेको थियो हेर्नु होला हेलो गाइस म र छोरीले खाजा खाएर यहाँ आउँदा आउँदै मनारी बजारमै केक पसलमा म आइपुगेँ हजुरहरूलाई सरस्वती केक पसलमा देखाउन चाहन्छु यहाँ हजुरहरूले यहाँ केक साउँ पनि देख्न सक्नुहुन्छ नमस्कार हजुर नमस्कार हजुर अनि नमस्कार सिस्टर नमस्ते अनि के छ नानी रोपेको एकदम केक कति गएर त सिस्टर कति प्रकारको केक छ नि यहाँ उहाँलाई म रिक्वेस्ट गर्न चाहेँ हजुरहरूले सरस्वती यहाँ केक देखाउन खोज्दै हुनुहुन्छ सिस्टरले हजुरहरू यदि बर्थडे साथसाथै हजुरहरूको कुनै पनि शुभ कार्य गर्न चाहनुहुन्छ भने प्लिज यहाँ मनारीमा आउनुहोला र यो केक पसलमा आएर चाहिँ आफूलाई इच्छा लाग्ने केक चाहिँ खरिद गरेर जान सक्नुहुन्छ अब सरस्वती हजुरलाई देखाउन चाहन्छु सिस्टरले हजुरहरूलाई केक यसरी देखाउँदैछु यहाँ पिस बाई पिस कस अनुसारको हजुरलाई यसको कस सोध्नु चाहे यो माथिको लेभललाई कतिचोटि पर्छ यसलाई सब सेम यो सिरिप यो बर्थडेको लागि मात्रै हो कि कुनै कारण काम अब अहिलेको प्रायः जस्तोमा जेमा पनि केक काट्छ होइन बर्थडे भनौँ एनिभर्सरी हरेक कुराहरूमा केक काट्ने गर्छ सो हजुरहरूले अब के छ हजुरहरूको प्रोग्राम चाहिँ मिलाएर हजुरले लान सक्नुहुन्छ यसले भन्दैन कि बर्थडेमा मात्रै केक काट्छ भन्ने छैन प्रोग्रामहरूमा सानो सानो प्रोग्राम होस् या ठुलो सबैमा केक काट्छ सो तपाईँहरूलाई जुन चाहिँ अब इच्छा जुन योजना जुन प्रोग्रामहरू हुन्छ नि त्यो अनुसारको भिडियो मिलाएर लान सक्नुहुन्छ यो केकमा दर्शकले पत्ता लगाउनको लागि यो पसलको नाम चाहिँ के हजुर हाम्रो यो बेकरीको पसल रहेको छ न्यू नमस्ते बेकरी हजुर आउन सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट पनि बाहिर छ हजुरहरूले लिन सक्नुहुन्छ साथै यहाँ पनि छ म त्यहाँ यहाँ पनि देख्न सक्नुहुन्छ गाई छात्रहरूले सरस्वती आफूले मनपर्ने विभिन्न कस अनुसारको केक बनाएर राख्नु भएको छ हाम्रो यहाँ सिस्टर साथसाथै मेरो ब्रदरले कतिको दर्शकहरू भेट बाटो हुन्छ यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म कति बजीसम्म हुन्छ यो फिक्स छैन बेलुका छ बजेदेखि बिहान छ बजेदेखि बेलुका आठ बजेसम्म यदि हामी आउन पाएनौँ भने तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँले यो सामानहरूलाई चाहिँ सेन्ड गर्न कतिको सम्भव छ यदि चिन्ने ठाउँ छ भने छ थुप्रै छ यहाँ राक्सिरा माथि लान्छ चारैतिर हाम्रो यहीँमा लान्छ नमस्ते बेकरी भनेर भन्नु चैनपुर जाने बाटोमा राक्सिरानको बाटो पनि छ नि चैनपुर र सिधैमाथि गाई छाजुराले अफर पनि सुन्नुभयो होला यदि हजुरहरूले चारवटा केक एकमुष्टमा लानुभयो भने एकवटा केक चाहिँ थप भन्नुभएको छ हाम्रो ब्रदरले हजुरहरू सरस्वती देखाउन चाहन्छु हरेक सामान यहाँ त्यति नै उपलब्ध देखिन्छ हाम्रै बजारलाई हामीले माया गर्नुपर्ने हुन्छ यदि हामी नै यस आफ्नो एनिभर्सरी व्रतबन्ध अथवा बर्थडे मनाउनुको चाहिँ यो सामान खरिद गर्नको लागि चाहिँ हामीले हाम्रै बजारमा रहेको हाम्रै आँगनमा रहेको पसललाई तपाईँ हामीले माया गरिरहनु होइन र आउनुहोला मिस नगर्नुहोला उहाँहरूको यहाँ केक बनाउने तरिका पनि सरस्वती देख्न सक्नुहुन्छ हजुरहरूले यो मेनु जस्तै छ यहाँ नम्बर वाइज यसमा तपाईँलाई जुन मन पराउनुहुन्छ तपाईँले फोन पनि गर्न सक्नुहुन्छ तपाईँ स्वयं यहाँ आएर चाहिँ तपाईँले यो केक चाहियो भन्नुभयो भने उहाँले तुरुन्तै बनाएर चाहिँ उपलब्ध गर्न सक्नुहुन्छ होइन र सर हजुर हजुर हो हजुरहरूले देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर साथसाथै यो बेकरीको नमस्ते बेकरी एन्ड केक सप भनिन्छ यहाँ त प्रोभाइडर सनबहादुर श्रेष्ठ र नवराज श्रेष्ठ हुनुहुन्छ तपाईँले कन्ट्याक्ट नम्बर माथि देख्न सक्नुहुन्छ केकको परिकार पनि हेर्नुहोला र आफूलाई चाहिने केक खरिद गर्न आउनु होला त्यो पनि हातहरू आउनु गर्न चाहे यता केक पसलबाट आउँदा आउँदै यहाँ
सिस्टर कहाँ पनि आइपुगेँ. सिस्टरले चाहिँ यहाँ फेन्सी पसल राख्नु भएको रहेछ. म उहाँतिर जाँदैछु. नमस्कार सिस्टर. हजुरको शुभ नाम? मेरो गङ्गा तामाङ. तामाङ हो, म पनि तामाङ हो नि त मुक्तान. अनि पसल कतिको चल्दैछ हजुरको? पसल राम्रै चल्दैछ. हो, कति भयो यहाँ पसल लाग्यो तपाईँले? लगभग 2 वर्ष भयो. यो लेडिजको लागि, विशेष गरी लेडिजको लागि रहेछ लेडिजको लागि. हाम्रोमा चाहिँ रेडिमेड दसुराल कपडाहरू पाइन्छ, पार्टी वेयर अनि लेडिजको लागि सबै कपडाहरू, दसुराल सबै आइटमहरू पाइन्छ. गाइज हजुरहरूले देख्न सक्नुहुन्छ, यदि हजुरहरू विशेष गरी लेडिजहरूलाई सामान अथवा लुगा किन्न चाहेमा चाहिँ आज यो फेन्सी पार्टीको लागि चाहिँ हजुरहरूले बिहेको लागि लुगाहरू चाहिएमा चाहिँ यो सिस्टरको पसलमा आएर चाहिँ तपाईँले खरिद गर्न सक्नुहुन्छ. यदि हजुरहरूले यो पसलै चिन्नु भएन भने प्लिज सिस्टरले भन्नुहुन्छ कहाँ पर्छ भनेर. ठ्याक्कै मनहरी बजारबाट चैनपुर चोकबाट अलिकति भित्र नमस्ते केक बेरी माथि माथिल्लो तलामा नमस्ते केक बेरीसँग सुन्नुभयो हजुरहरूले. हो सिस्टरले अलरेडी तपाईँहरूलाई लोकेसन पनि सुनाउनु भयो. यहाँ हजुरलाई सरस्वती लुगा देखाउन चाहन्छु. तपाईँ हामीले नै हो माया गर्ने. यदि हामी नै ग्राहक बनेर यहाँ आएन भने फेरि सिस्टरको पसल पनि चल्दैन. त्यसको लागि चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हो. हाम्रै आँगनमा रहेको दोकान पसललाई हामीले नै माया गर्नुपर्ने हुन्छ. समय मिलाएर आउनुहोला. तपाईँहरू कुनै ठाउँमा आफ्नो आफन्तको बिहे प्रबन्धमा जानको लागि चाहिँ तपाईँहरूले यो लुगाको आवश्यकता पर्न सक्छ. त्यही समयमा चाहिँ सिस्टरको पसललाई मध्यनजर गरी सम्झिनु होला. हाई सिस्टर, यसरी एकजना बहिनीको फेन्सी पसलबाट आउँदै आउँदै अटोमा पनि चढिसक्यौँ. यसको मतलब घर प्रस्थान गर्दैछौँ. सरस्वती आफूले देख्न सक्नुहुन्छ मेरो यहाँ अटो गुरुबाले अटो खतरा हवाई जहाज जस्तै चलाएर हामीलाई लिएर जाँदैछ. के छ यार, खाना खायो? सब्सक्राइब सब्सक्राइब लाइक गरिदिनु होला. दाई छोरी अनि हामी दुईजना घर आइपुगिसक्यो र हाम्रो आजको दिनचार चाहिँ यसरी बितेको छ. सुरुबाट बिचमा हाम्रो उपस्थिति नभए पनि अन्त्यमा हाम्रो उपस्थिति भएको छ. त्यसैले हाम्रो छिरिङदालाई सबैजनाले माया गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला. अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला. बाई. वाह क्या सीन है, वाह क्या सीन है.